हेर्नुस् त उताबाट काजी साप आउनु भएको छ अब हामीले के भन्ने हो साइली दिदी तपाईँ किन डराउनु भएको छ र हामीले जे गर्यौँ ठिक गर्यौँ नडराउनुहोस् फेरि काजी सापले मलाई नसोधिकन किन यस्तो गर्यो हो भन्नुभयो भने के भन्ने हो हेर्नुहोस् कि उता लुकन दिदी तपाईँ अझै पनि किन डराउनु भएको छ र तिनीहरूले गरेको काला कर्तुतको प्रमाण सबै हामीसँग छ नि हिँड्नु खुरु खुरु त्यही पनि काजी साहबसँग त कस्तो डर लाग्ने के साइली होइन तिमीहरू त पसिनै पसिना भएर आएको छौ त कहाँ गएर आयो काजी साहब हामी साइली भन न किन डराएको के कुरा हो भन त बुहारी आमा पनि घरमा छैन त कहाँ गएर आएको तिमी पनि बुवा आमा त आमा छै भनेर बताउनलाई त तेरो हिम्मत पनि त हुनु पर्यो नि के भयो र बुहारी किन तिमीहरूले यस्तो भन्दैछौ उसले त कहाँ भन्छ र यता सुन्नुहोस् म भन्छु बुहारी साइली तिमीहरूले किन यस्तो गरेको काजी साहब अब हजुरले पनि यिनीहरूको सच्चाइ थाहा पाउने बेला भयो बहिनी खै त्यो भिडियो देखाइदिनुहोस् त बुवा हेर्नुहोस् मैले त त्यसको बच्चालाई निमटेर मार्दाखेरि त खुब मजा आएको थियो अब त्यसलाई मार्दा त झन् कति मजा आउने भयो पर ए कुरा त्यसो पो साइली तिमीहरूले ठिक गर्यौ यिनीहरूलाई त्यसो नगरी हुँदैन भएको हो काजी साहब मैले अहिलेसम्म जति दुःख सहनु थियो सहेँ अब मैले आफूले आफूलाई कहिल्यै पनि अन्यायमा पर्न दिन्न अब घर बसी बसी खाम्ला बनाइदिइसक्यो मैले अब के गर्नुपर्छ बुवा बल्ल साइली दिदीको बुद्धि पलाए जस्तो छ अब हामी पनि घर जाम भो हिँड जाम बुहारी घरतिर जाऊ बुवा
मैले पहिले भनेको यो साइली दिदीलाई यिनीहरूको खासै विश्वास नगर्नु है भनेर अझ अस्ति पनि यिनीहरूलाई यो गाउँबाट निकालिदिउँ भनेको तपाईँले मान्नु भएन साइली बुहारीले ठिक भनेकी छन् अब यस्ता अपराधीलाई गाउँबाट निकाल्नै पर्छ नाइ काजी साहब यिनीहरूलाई यो गाउँबाट निकालेर मात्रै मेरो मनलाई शान्ति कहाँ हुन्छ र म त अब यिनीहरूसँग बदला लिएर मात्रै छोड्छु आजबाट यिनीहरूले मैले जे भने त्यही मान्नुपर्छ र मालिकनी पनि आफ्नो घर जान पाउनुहुन्न यहीँ बसेर मैले भने जति काम गर्नुपर्छ खुरु खुरु बुझ्यो कि नै सही भन्नुभयो सानी दिदी अब यिनीहरूलाई नसुधार्दासम्म यसै छोड्नु हुँदैन ल साइली अब हामीले हाम्रो गाउँमा परिवर्तन ल्याउनुपर्छ यस्ता घाँसपात कसिङ्गरलाई बढाएर फाल्नुपर्छ हस् काजी साहब ल साइली तिमीहरूले आफ्नो काम गर्दै गर म अलिकति गाउँमा काम छ म अहिले लाग्छु हुन्छ बहिनी आउनु जाम भित्र भान्सा ल हुन्छ बहिनी अब त हामीले काजी साहबको पनि साथ पायौँ अब बल्ल यिनीहरूलाई तह लगाउन सजिलो हुने भयो हो दिदी अब यिनीहरूलाई यिनीहरूको हातबाट नराम्रो काम हुनै दिनु हुँदैन यिनीहरूलाई यसरी ठिक पार्यौँ भने बल्ल थाहा हुन्छ ल अब त्यस्ता ढिला किन गर्ने हो र आजैबाट सुरु गरौँ काम हुन्छ दिदी दिदी यिनीहरूले त हामीलाई बर्बादै गर्ने भए अब केही गर्नु पऱ्यो कि यिनीहरूलाई केही सोच्नुहोस् न के सोच्ने हो र सरिना सोच्दा सोच्दै सबै कुरा सोच्ने जति सकिसक्यो अब त म चाहिँ केही सोच्न सक्दिनँ ल ल त नि म आफै सोचौँला दिदी घाँस काट्न जान लाउनु भएको ए ल ल जानु घर कुनालाई हामी दुईजना सधैँछौँ के अरे हन दिदी हो त नि सरिना सरिनाले ठिक कुरो भने अब हजुर हिँडिसक्नु भएछ पहिले नै भनेको भए हामी त गइहाल्थ्यौँ नि घाँस काट्न होइन दिदी हो त नि हो त नि घाँस काट्न म होइन तिमीहरू जाने हो फुर्क गएर घाँस लिएर आउने त्यहाँ फेरि दुइटी गएर उतै कुरा काटेर बस्ने होइन नि साइली यो तैँले के भनेको म घाँस काट्न जाने गरे अँ किन हजुरले घाँस काट्न हुन्न भनेर कहाँ लेखेको छ फुर्क घाँस काट्ने आऊ छिटो जाऊ भनेको घरको रीतिथिति बिग्रेपछि अनेक खालको झन्झट र झमेला आइरहन्छ के साइली दिदी आउनुहोस् बस्नुहोस् त साइली तैँले तिनी दुईजनालाई छोडेर किन आइस् त फेरि उनीहरूले अर्को षड्यन्त्र रच्न सक्लान् नि काजी साहब मैले तिनीहरूलाई घाँस काट्न पठाएकी छु अब तिनीहरूलाई मैले त्यत्तिकै बस्न त कहाँ दिन्छु र हो साइली दिदी जब कि कुनै मान्छेलाई एकछिन बस्ने फुर्सदै नमिलेपछि कुरा काट्ने टाइम कसरी मिल्छ त बहिनी हजुरलाई मात्रै घरमा काम गर्न दुःख भयो होला भनेर आएको म त खै के काम छ दिनु न म गर्छु भयो साइली दिदी घरमा के काम हुन्छ र त्यस्तो त्यही पनि आज बल्ल बल्ल हजुरले फुर्सद पाउनुभएको छ एकछिन सास फेर्नुहोस् भयो बुहारी जाऊ न साइलीलाई पनि चिया बनाइदेऊ भयो बहिनी पर्दैन म चिया खाँदिनँ साइली दिदी हेर्नुहोस् है अब पहिलाको जस्तो सोझी बन्ने होइन बहिनी
बरु हिँड्नुस् न जाम पहेरातिर तिनीहरूले घाँस काटेका छन् कि के गरेका छन् हेरेर आउँला हुन्छ दिदी बुवा हामी जान्छौँ है ल ठिकै छ जा म पनि यसो गाउँतिर डुलेर आउँछु कति घर बसिरहे नि त्यसको त्यत्रो हिम्मत अब त्यसलाई एउटा उपाय ननिकाली भएन दिदी फेरि त्यस्तो के उपाय हो सरिना मैले सुनेको त्यसको बहिनी त एकदमै धनी छ अरे नि होइन र अँ धनी भए पनि हामीले के गर्ने त यता सुन अब तिहार पनि आउन लागिसक्यो त्यसका गोठभरि त्यत्रा डिङ्गा छन् तिनी डिङ्गा त्यत्तिकै छोडेर यो माइत पनि जान्ने हो अलि फेरि त्यसको भाइले त्यसलाई भनेपछि हुरुक्कै गर्छ त्यसकी बहिनी छ नि त्यो बहिनीले त यसलाई त आँखा फुट्न रुचाउने अरे नि अनि के भयो त हामीलाई जेसुकै गरौँ हे तेरी पहिला मेरो कुरा त सुन् न भन्नु दिदी अनि त्यसकी बहिनी तिहारमा आउँदाखेरि हामी तिनजना मिलेर त्यसको सेखी झार्नुपर्छ झार्यो खुब सेखी यहाँ आफ्नो अहिले नै सास फुत्केला जस्तो भइसक्यो साइली अब तिहारलाई त्यत्रा डिङ्गा छन् घाँस कसरी पुर्याउने होला भनेर हामीले त सल्लाह गरेर बसेको हो दिदी तिहारमा सबैले टिका लाउँदा अब हामीले घाँस काट्ने फुर्सद नै मिल्दैन अनि त्यत्रा डियाहरूलाई कसरी घाँस पुर्याउने भनेर अहिलेबाट नै सल्लाह गर्न थालेको छेपाराले रङ फेर्दा जस्तरी कुरा नफेर खुरखुर घाँस काट